Last so test delay and namaste and welcome back to Rinchen Vlog. Rasa mapatanda good morning, subuh biani hai, ali bena ko sani pas pakat sa ra aji de hamge important puja ekdam naga de aji de naga de bani pare sa hai ani aji especially hamge nak puja banu hai lu thep pare sa de na lu sang gari aso lu sang sat satai domang ani sat satai लुतुर पनि गरिरहेको छ तर यो पूजा चाहिँ हामीले लुसाङ चाहिँ हामीले के कसो गरेर गर्छौँ है अन्त के गर्नुपर्छ त्यसको विषयमा भिडियो बनाउँदैछु र सर्वप्रथम त हामीले 24 आवर्सभन्दा बेसी हामीले स्या मासु मांस अनि जाडाक्सी त्यसबाटै अब लसुन प्याजहरू खाएको हुँदैन है हुनु हुँदैन र अनि हामीले पनि र जिन्दाहरूले पनि त्यसै गर्नुपर्छ र गर्नेहरूले पनि गराउनेहरूले पनि अब दुईजनालाई अन्त यो चाहिँ अब एकदमै सफा निधो गरेर हामीले गर्नुपर्छ है अन्त हामीले अब मान्छेहरूले भन्छ नि पूजामा अब मासु मांस चलाउँदैन या लसुन प्याज भनेर भन्छ हामीले यो इम्पोर्टेन्टली हामीले ढोलमा ढोलचोक है ढोलमाको तारादेवीको पूजा र साथसाथै हामीले ढोचोक भनेर तारादेवी गएर पाठ छ यो ढोचोक पूजा र साथसाथै अनि हामीले यसरी लुसाङहरू गर्दाखेरि चाहिँ हामीले त्यसरी बार्छौँ है अन्त हो त्यो हो अन्त अरू पूजामा चाहिँ अब हेरी हेरी छ अरू पूजा पनि खाने नखाने चलाउने नचलाउने अब त्यस्तो खालको पूजाहरू छ हाम्रो मायान बुद्धिज्ममा चाहिँ अब त्यस्तो खालको छुटहरू छ है अब अरूबाट चाहिँ अब त्यो के कसो छ मलाई थाहा छैन तर हाम्रो मायानमा चाहिँ अब यसरी हामीले बजरायन मतलब मायानबाट चाहिँ हामीले यसरी थुप्रै पूजाहरू छ पूजामा चाहिँ अब आफ्नो आफ्नो पूजाको आफ्नो आफ्नो हिसाबले गर्छौँ है छुट गरेर अन्त अब अहिले चाहिँ हामी जान्दैछौँ अब लुसाङ हामीले आज पूजा के कसो गर्छौँ त्यो प्रकारको मैले देखाउने कोसिस गर्नेछु लुसाङ पूजामा चाहिँ हामीले साङ दुई प्रकारको पाल्छ है एउटा चाहिँ लुसाङ एउटा चाहिँ रेवसाङ भनेर बुझिन्छ यो चाहिँ हो 100% लुसाङ है कालिम्पोङ प्रड्युस यो चाहिँ के भने हामीले लुसाङमा चाहिँ हामीले आइटम 30-40 या 60 अब आइटम हुन्छ लुसाङभित्र पनि है साङको साङ चाहिँ मिलाउँदाखेरि चाहिँ यो चाहिँ अब बजारमा जहाँ पनि बुद्धिस्ट आइटम बेच्ने दोकानमा जहाँ पनि पाउँछ है अनि लुसाङ भन्यो भने साङको एउटा पोका नै हुन्छ त्यहाँभित्र चाहिँ थुप्रै प्रकारको आयुर्वेदिकको अब सामग्रीहरू हुन्छ अन्त त्यो चाहिँ हामीले यहाँ ल्याएर किनेर ल्याएर सबै पुगालेर यसरी मिक्स गरेर हामीले अरू यसरी गुँडहरू मरुको मह दुध दही घिउ यसरी सबै मिक्स गरेर हामीले यसो गर्छौँ र यो चाहिँ नागाको हामीले चढाउने कर्तहरू है तोर्माहरू र हामीले यसरी दुधको छोपा चढाउँछौँ दुधको सिर्गेम चढाउँछौँ र यस्तै हो यतै जानुहोस् लुसाङ चाहिँ हामीले सिमी लाग्छ है साङजी यो चाहिँ हाम्रो लुको घर है हामी नागाको घर अनि यहाँ चाहिँ हामीले यो चाहिँ लुगो घर चाहिँ यो चाहिँ कसले त स्थापना गर्नुभएको नि हाम्रो हिसोलिनेस केप्जे दुजुम रुम्बुसुले उहाँले नै स्थापना गर्नुभएको है यहाँ चाहिँ नाक छ भनेर चाहिँ उहाँले चिनाउनु भएको यो चाहिँ हाम्रो होस्टेलको अगाडि नै हो यो चाहिँ सेक्रेट पारेर राखेको छ वरिपरि बाउन्ड्री गरेर किनकि महिलाहरू फोहोर भयो भने नानीहरू बिमार हुन्छ सबै बिमार हुन्छ भनेर चाहिँ अब पेन्टिङ गर्ने बेला भएपछि बेला पनि Jesus, I'm born.
सो गाइस अनि अहिले चाहिँ बिहानको 8 बजेको छ है हामीले चाहिँ भर्खरै अब नागको पूजा पनि गरिसक्यो है आज चाहिँ नागको पूजा थियो र अहिले भर्खरै नागको पूजा गरिसकेर स्पेसियली हाम्रो नागको पूजाको स्पोन्सर चाहिँ आज दुईजना हुनुहुन्थ्यो है एकजना चाहिँ हाम्रो त्यो जो त अमेरिका युएसबाट हुनुहुन्छ र एकजना चाहिँ यहाँ हाम्रो कालिम्पोङकै सोनम फ्यामिली है उहाँहरू हुनुहुन्थ्यो र अहिले चाहिँ हामीले लुसङ गरिसकेर अब चाहिँ फेरि हामी गर्न गइरहेको छु सुन्दी दमङपाट आज हामी चाहिँ छजना छ लगभग छजना चाहिँ अरू बेला अब चारजनाले दमङ गर्न सक्छ भने आज चाहिँ छजना गरिरहेको छ छजना चाहिँ छिटो सक्छ खै मेरो साथीहरू आउँदैन त कता गयो Oh, yeah.
लसो अनि आजको भिडियो चाहिँ यही थियो है। अब नागा डे आज स्पेसल अनि नागा डेको स्पोन्सर मैले अघि नै भनिसकेँ है। एकजना हुनुहुन्छ हाम्रो जिन्दाला स्पोन्सर बाई फ्रम अमेरिका युएस है, अनि साथसाथै एकजना हुनुहुन्छ यहाँ कालिम्पोङका हाम्रो सोनमला फ्यामिली, अनि उहाँको रिक्वेस्टमा चाहिँ आज हामीले नागा डे आज चाहिँ नागा डे थियो त्यस कारणले त आज गऱ्यो है। किनकि यो नागा डे पूजामा चाहिँ एकदम अब हामीले पनि शुद्ध एकदम शुद्ध शान्त के भन्छ शुद्ध तरिकाले गर्नु पऱ्यो होइन। अन्त त्यही हो, अब यो शुद्ध गरेन हुन्छ हामीले गर्नेलाई नै पिराउँछ र गराउने नै पिराउँछ। त्यस कारणले गर्दा एकदमै यो चाहिँ अब यो पनि फेरि हामीले लुको पूजा भन्यो यो नागको पूजा चाहिँ कहिले कहिले अब कन्टिन्यू छैन है। अब महिनामा दुईवटा तिनवटा या एउटा कोही महिनामा त हुँदै पनि हुँदैन नागले खाने दिन त हो त्यस्तो हुन्छ। त्यो नेक लुथे भनेर त्यो हेरेर चाहिँ हामीले पूजा गर्छौँ। र आज चाहिँ सन्डेको दिन 28 अप्रेल है। अन्त त्यस कारणले आज त थियो, त्यसले गर्दा आज हामीले गऱ्यो। र यो पूजाको लागि चाहिँ पहिल्यैदेखि पर्खिँदा हुन्छ, अब एक महिना दुई महिना अगाडिदेखि हामीले बुक गरेर राख्नुपर्छ है। अन्त अब यो चाहिँ नागा डे चाहिँ अब हामीले घरमा मान्छेहरूले हामी अब कतिजना जिन्दाहरूले सोध्नुहुन्छ नि नागको पूजाको विषयमा है, अब के कसो हो भनेर बुझ्नु चाहन्छ। र अब नागको पूजाले चाहिँ अब तपाईँहरूले अब घरमा कन्टिन्यू गर्नु भन्छ चाहिँ नगरेको विषय हो होइन, घरमा चाहिँ कन्टिन्यू नगरेको विषय हो। अन्त यो चाहिँ अब तपाईँहरूले अब जबसम्म तपाईँहरूलाई पिराउँदैन तबसम्म तपाईँहरूलाई दुःख बिमार बनाउँदैन तबसम्म नगरेकै राम्रो हो होइन। अन्त अब दुःख बिमार भएर जाति भएन या गाउँ जिउमा घाउ खटेर आयो या के चिलाउनेहरू आयो त्यहाँबाट जाति भएन डक्टर देखाउँदैन जाति भएन भने चाहिँ लास्टमा अब चिहरू हेर्दाखेरि चाहिँ अब नाकको दोष रहेछ, नाकले बिगारेको रहेछ, नाक रिसाएको रहेछ भन्यो भने चाहिँ त्यहाँबाट हामीले पूजाहरू गर्नु पऱ्यो है। अन्यथा हामीले त्यो नाकको पूजा त्यतिकै गर्नु भनेर त्यो चाहिँ अब घरको त्यो याङको पूजा ग्याप्सी पूजाहरू चाहिँ नाकको पूजा चाहिँ नगरेको भेष हो होइन। अन्त फेरि कन्टिन्यू गऱ्यो भने चाहिँ कन्टिन्यू गरिबस्नुहुन्छ उहाँले आश गर्छ अरे क्या। नाक चाहिँ अब एउटा कुल पालेको जस्तै हो, उहाँलाई पुचिबस्यो भने उहाँले नै हामीलाई फलिफाप दिन्छ है। उहाँलाई पुजेन भने फेरि हामी उहाँ रिसायो भने उहाँलाई नै हामीलाई फेरि नराम्रो बनाउँछ है, दुःख दिन्छ भनौँ न है, पिराउँछ। अन्त त्यसले गर्दा नाकको पूजा चाहिँ अब एकदम इम्पोर्टेन्ट, अब एकदमै साह्रो पनि हो यो गर्नु पनि, र हामी पनि जति सक्दो हामी गर्नेले पनि सफा सुध एकदम मासु मौसु नखाएर होइन, अब त्यो एकदमै उयो चोखा निधा गरेर गर्नुपर्छ। र घरमा घरको जिन्दाहरूले पनि त्यसै गर्नुपर्छ है। अन्त त्यो गर्नुपर्छ, एकदम शुद्ध गर्नुपर्छ, त्यो चाहिँ अब खेलखल होइन यो नाकको पूजाहरू चाहिँ भन्ने चाहिँ। अनि आज चाहिँ हामीले यहीँ गुम्बामै गऱ्यो है, गुम्बामा यो जो मैले अघि नाकको थानहरू देखाएँ यो चाहिँ हामीले अहिले हामीले मात्रै बनाएको होइन, अहिले हामीले आफै बनाएको होइन, यो चाहिँ हाम्रो यिसुले नै स्केप्जी दुजुम रिम्बुचेले नै स्थापना गर्नुभएको। उहाँले यो गुम्बा बनाउनुभन्दा अगाडि नै यहाँनिर चाहिँ नाकको थान छ, नाक बस्छ, नाकको एउटा होल छ भने त्यहाँबाट चाहिँ नाक हिँड्ने बाटो छ भनेर चाहिँ अब भन्नुहुन्छ त्यहाँभित्र होल छ अरे। अनि त्यस कारणले नै हामीले अब नागा डेमा चाहिँ एकदम चोखो निधो गर्नुपर्छ भने चाहिँ हामीले बिहान नै बिहानको
पाँच छ बजी नै गर्नुपर्छ है हामीले टाइम त बेसी लाग्दैन दुई तिन घन्टा जस्तो लाग्छ है दुई घन्टा जस्तो लाग्छ दुई घन्टा अढाई घन्टा अन्त त्योमा चाहिँ अब एकदमै सुक चोकनी त खाली पेटमा है खाना केही नखाइकनै गर्नुपर्छ हामीले सर्षक है त्यसो गरेर चाहिँ अन्त हामीले बिहानै गर्ने कारण हो हुन्छ अन्त त्यही हो इन्फर्मेसन त्यही थियो है आजको भिडियो हुन्छ कस्तो लाग्यो के लाग्यो है भन्नुहोस् है त आजको भिडियो चाहिँ यति नै थियो है नगरडेको बारेमा र के कस्तो लाग्यो हजुरहरूले केही प्रश्न सोध्नुहुन्छ भने कमेन्ट गरेर सोद्धा हुन्छ है अनि जति पनि अब मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोस् र अनि जति पनि मेरो च्यानलमा नयाँ जोडिनुहुन्छ भने चाहिँ हुँदैछ भने चाहिँ अब सब्सक्राइब गर्नु नभुल्नुहोस् र यस्तै यस्तै इन्फर्मेसन भिडियोहरू दिँदै गर्छु है आउने त्यो दिनमा अन्त आशा गर्दै तपाईँहरूको साथ सपोर्ट चाहिन्छ थ्याङ्क यू सो मच यु टेक केयर बाई बाई